नमस्कार श्रोता, न्यूज डेस्क को नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसंग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौ। आज शनिबार राजनीतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनीतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय र घटनाक्रम लिएर आउने गर्छौ। वाम गठबन्धनले पार्टी एकताका लागि गठन गरेको राजनीतिक प्रतिवेदन मस्यौदा कार्यदल र विधान मस्यौदा कार्यदलले तोकिएको समय गुजारेर पनि प्रतिवेदन बुझाउन सकेका छैन। विधान मस्यौदा कार्यदलको प्रगतिका विषयमा केन्द्रित भएर कार्यदल सदस्य बेदुराम भुसालसँग गरिएको कुराकानी लिएर आजको इन्द्रेणीमा उपस्थित भएका छौँ। भुसालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। एमाले र माओवादी केन्द्र बीचको पार्टी एकता प्रक्रिया कहाँ पुग्यो अहिले? पार्टी एकता प्रक्रियाका सन्दर्भमा जुन कार्यदलहरू बनेका थिए तिनीहरूले आफ्नो काम करिब करिब सम्पन्न गरिसकेका छन्। अब प्रतिवेदन बुझाउने तर्फ कार्यदलहरू अगाडि बढिरहेका छन्। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण अगावै पार्टी एकता गर्ने भन्ने चर्चा पनि थियो नि? चर्चा थियो, तर हामी कार्यदलमा रहेकाहरूलाई त्यस ढङ्गले नै काम अगाडि बढाउनुहोस् भनेर भनिएको थिएन, प्रधानमन्त्री भन्नुभएको थिएन। त्यसले गर्दाखेरि हामीले त्यो हिसाबले होइन, आफ्नै गतिमा कामलाई अगाडि बढाएका हौ र अहिले पनि त्यही हिसाबले हामी अगाडि बढिरहेका छौँ। पार्टी एकताका लागि दुई दल बीच भागभण्डा मिलेको छैन भन्ने कुरा पनि चर्चामा आएको थियो नि? भागभण्डाको हामीले अहिले कुरै गरेका छैनौँ। हामीलाई त्यो भागभण्डाको कुरा गर्ने हिसाबले चाहिँ काम दिएको पनि थिएन। हामीलाई त दस्तावेजहरू तयार गर्ने, प्रस्तावहरू तयार गर्ने भन्ने थियो। त्यस हिसाबले हामीले चाहिँ कामहरू गरेका छौँ र अहिले त्यो भागभण्डाको हिसाब कार्यदलभित्र कुनै पनि किसिमले छलफल भएको छैन, बाहिर चर्चामा आएको मात्रै हो। पार्टी एकता भएपछिको पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति, त्यसै गरी ती भन्दा तलका तहमा भागभण्डा कसरी मिलाउने भन्ने कुरो विधानमा तय गर्ने भनेर प्रतिवेदन बनाउनु भएको छ। विधानमा त भागभण्डा हुँदैन, विधानमा कमिटीका संख्याहरू तोकिन्छन्। संख्या हामीले तोकेका छौँ, बाहिर सार्वजनिक पनि भएको छ। केन्द्रमा 299 जनाको केन्द्रीय समिति रहनेछ, केन्द्रीय कमिटी रहनेछ। त्यसभित्र 900 जनाको पोलिट ब्युरो हुनेछ र 33 जनाको स्थायी कमिटी हुनेछ भन्ने कुरा हामीले प्रस्तावित गरेका छौँ। त्यसै गरिकन प्रदेश तहमा पनि प्रदेश कमिटी 151 जनाको, त्यसमा निर्वाचन क्षेत्र बढी भएका ठाउँमा त्यही संख्या थप्न सकिने। जिल्लामा जिल्ला कमिटी 75 जनाको, त्यसमा निर्वाचन क्षेत्र बढ्दै जाँदाखेरि संख्या थप्न सकिने भन्ने हिसाबले हामीले कमिटीको संख्याहरूको व्यवस्थापन गरेका छौँ, विधानमा उल्लेख गरेका छौँ। त्यसभित्र त्यो संख्याभित्र अहिले भएका हामी दुई पार्टी मध्येबाट कुन पार्टीबाट कति संख्या पर्छ भन्ने कुरा चाहिँ विधानमा लेखिने विषय होइन, त्यो चाहिँ पार्टीहरूले निर्णय गरेर अर्थात् एकीकृत पार्टी जुन भन्छ उसले निर्णय गरेर फलाना फलाना मान्छे रहे भनेर राख्ने हो र त्यो राख्ने बेलामा यताका कति उताका कति भन्ने हिसाबले चाहिँ ल्याउने होला, त्यो ल्याउनै पर्ने हुन्छ, त्यो ल्याउने होला त्यति बेला गर्ने कुरा हो, विधानमा लेखिने विषय यो होइन। त्यसले गर्दाखेरि हामीले त्यहाँ छलफल पनि गरेनौँ र त्यहाँ लेख्ने उल्लेख गर्ने भन्ने कुरा पनि आएन। पार्टी एकता संयोजन समितिलाई प्रतिवेदन चाहिँ कहिलेसम्म बुझाउनुहुन्छ? हामीले अध्यक्षहरूलाई हामीले तयार गऱ्यौँ भनेर चाहिँ भनेका छौँ। खास गरी यो म रहेको कार्यदल भनेको विधानको मसौदा गर्ने र संगठनात्मक एकता सम्बन्धी प्रस्ताव तयार पार्ने कार्यदल थियो। संगठनात्मक प्रस्ताव हाम्रो चाहिँ सर्वसम्मतिले नै तयार भएको छ। विधानका सन्दर्भमा दुईटा विषयमा हामी अझै पनि केही मत भिन्नतामा छौँ, खास गरिकन यो चुनाव चिन्ह के हुने भन्ने विषय र विधानको प्रस्तावनामा जनयुद्ध भन्ने शब्द लेखौँ कि नलेखौँ भन्ने सन्दर्भमा हामी मत एकतामा पुग्न सकेका छैनौँ, केही भिन्न मतहरू रहेका छन्। त्यसले गर्दा हामी अहिले ती विषयमा अझै पनि छलफलमै पनि छौँ, तर पनि हामीले यो अवस्थामा पुर्याएका छौँ। यदि संयोजन समितिले माग्यो भने हामी तत्कालै दिन सक्छौँ भन्ने अवस्थामा रहेका छौँ। पार्टी अध्यक्षहरूलाई हामीले त्यसको जानकारी पनि गराएका छौँ, माग भएका बखत हामी त्यति बेला पनि दिन सक्छौँ। व्यस्तताको बावजुद समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, यहाँलाई पनि धन्यवाद। हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजको राजनीतिक इन्द्रेणीबाट न्यूज डेस्कका सम्पूर्ण साथी सहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।